सो देख्न सक्नुहुन्छ मैले 60 वटा क्याटली टोकन पाइसकेँ। सो फेरि पनि देख्न सक्नुहुन्छ अझ अर्को 60 वटा क्याटली टोकन पाइसकेँ। सो तपाईहरु पनि यसै गरी धेरै भन्दा धेरै क्याटली टोकनहरु कमाउन सक्नुहुन्छ। कसरी त हामी भिडियोमा अगाडि कुरा गर्ने नै छौं। सो भिडियो अन्तिमसम्म हेर्दिनु होला है त। सो हेलो नमस्ते साथीहरु, आयो सबैजना ठिकै सन्चै हुनुहुन्छ होला। सो अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्स लिएर हामी फेरि पनि उपस्थित भइ नै सकेका छौं। सो वेलकम टु आवर च्यानल प्रफिटेबल नेपाल। आजको भिडियोमा चाहिँ हामी तपाईहरुसँग यस्तो दुईटा टिप्स लिएर आएका छौं जहाँबाट चाहिँ तपाईले धेरै भन्दा धेरै क्याटली टोकन विदाउट इन्भेस्टमेन्ट कमाउन सक्नुहुन्छ है त। सो तपाईलाई थाहा नै होला क्याटली भनेको एउटा क्रिप्टो बेस्ड प्रोजेक्ट हो। सो जुन चाहिँ डज र सिपबाट इन्स्पायर्ड भएर बनाइएको छ हैन। सो यो प्रोजेक्टबाट अहिले खासै धेरै नाफा कमाउन नसके नि पछिको लागि चाहिँ एकदमै राम्रो हुने स्कोप छ हैन। सो तपाईहरुले सुन्नु नै भएको होला डज र सिप कोइनहरु हैन, त्यस्ता ठुला खालका कोइनहरुबाट इन्स्पायर्ड भएर बनाइएको हो हैन यो चाहिँ। सो यसको कोलाबोरेसनको कुरा गर्नु पर्दाखेरि यो चाहिँ डजको कम्युनिटी मेम्बरसँग कोलाबोरेट भएर बनाइएको छ। सो यसको अपकमिङ फ्युचर चाहिँ एकदमै राम्रो हुन सक्ने चान्स छ है। सो आई होप कि तपाईले अहिलेसम्म त रजिस्टर गरिसक्नु भयो होला। यदि गर्नु भएको छैन भने तल डिस्क्रिप्सनमा मैले लिंक दिएको छु हैन, त्यो लिंकबाट क्लिक गरेर तपाईले रजिस्टर गर्न सक्नुहुन्छ र आजैबाट माइन गर्न थालिहाल्नुस् है त। सो यसको रजिस्ट्रेसन प्रोसेस चाहिँ अलिकति डिफिकल्ट छ हैन, त्यही भएर मैले यो भन्दा अघिल्लो भिडियोमा सबै राम्रोसँग कसरी रजिस्टर गर्ने, कसरी स्टे गर्ने, कसरी इन्भेस्ट गर्ने सबै कुराहरु राम्रोसँग बुझाएको छु, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र आजको टपिकतिर लागौँ है त अब। सो आज चाहिँ तपाईहरुलाई यस्तो दुईटा बेस्ट तरिका सिकाउने छु जहाँबाट चाहिँ तपाईले धेरै भन्दा धेरै क्याटली टोकनहरु कमाउन सक्नुहुन्छ है त। सो फर्स्ट तरिका रहेको छ यहाँ तपाईले देख्न सक्नुहुन्छ लोटो भन्ने, त्यो चाहिँ एउटा गेम हो हैन। त्यो खेलेर चाहिँ तपाईले धेरै भन्दा धेरै क्याटली टोकनहरु कमाउन सक्नुहुन्छ है त। सो त्यो खेल्नु भन्दा अगाडि चाहिँ तपाईलाई म दुईटा कुरा भन्न चाहन्छु। फर्स्ट थिङ भनेको तपाईहरुको यसमा एकदमै रिस्क हुन्छ हैन। सो जति कमाउनुहुन्छ त्यो भन्दा बढी गुमाउन पनि सक्नुहुन्छ है। सो तपाईले खेल्दाखेरि चाहिँ एकदमै ध्यान दिएर खेल्नु पर्ने हुन्छ। मलाई चाहिँ खासै रिस्क लिन मन लाग्दैन, त्यही भएर म चाहिँ खासै यो गेम चाहिँ खेल्दिन है। अनि अर्को कुरा चाहिँ तपाईले के जान्नुपर्छ भन्दाखेरि यो गेम खेल्नको लागि तपाईहरुसँग मिनिमम 50 वटा क्याटली चाहिँ हुनै पर्छ है। यदि तपाईले भर्खर रजिस्टर गर्न भएको छ भने चाहिँ तपाईले 4 दिनसम्म कुद्नु पर्ने हुन्छ। डेली तपाईको 15 वटा क्याटली टोकन आउँछ हैन। सो 4 दिन पछाडी मात्रै तपाईको 60 वटा क्याटली हुन्छ र त्यो 60 वटा क्याटली युज गरेर तपाईले यो गेम खेल्न मिल्छ त। सुरुमा तपाईले लोटोमा क्लिक गर्नुस्। सो क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर एउटा वालेट एड्रेस दिएको छ हैन। त्यो वालेट एड्रेस चाहिँ यो सेन्ट्रलाइज एक्सचेन्ज प्लेटफर्महरु मध्ये कुनै एउटाको वालेट एड्रेस हो हैन। सो तपाईले यहाँनिर ध्यान दिएर हेर्नु भयो भने चाहिँ यो वालेट एड्रेस आदि मात्रै छ है। सो फर्स्ट लाइनमा देख्न सक्नुहुन्छ सब जिरो छ र सेकेन्ड लाइनमा चाहिँ अरु डिफरेन्ट नम्बरहरु वर्डहरु दिएको छ हैन। सो तपाईले यहाँनिर गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि यो फर्स्ट लाइनमा हुने जे जति पनि नम्बरहरु हुन सक्छ नि त्यो गेस गर्न पर्ने हुन्छ। सो तपाईले गेस गरेको नम्बर मिल्यो भने तपाईले जित्नु भयो, मिलेन भने तपाईले जति हाल्नु भएको त्यो हार्नुहुन्छ है त। र यहाँबाट गेम खेलेर तपाईले कमाउनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुरुमा यहाँनिर अमाउन्ट हाल्नुपर्ने हुन्छ हैन। त्यो क्लिक गर्नुस्। क्लिक गरिसकेपछि अमाउन्ट हाल्नुस्। मिनिमम भनेको 50 वटा क्याटली चाहिँ चाहिन्छ, त्यो भन्दा बढी आफ्नो रिस्क अनुसारले हाल्नुस् हैन। सो म चाहिँ अहिले 50 वटै होस् 50 वटै हाल्छु। र त्यो गरिसकेपछि यहाँनिर डिफरेन्ट नम्बरहरु वर्डहरु लेखेको देख्न सक्नुहुन्छ हैन। सो त्यसलाई सिलेक्ट गर्नुस्। सो मैले सिलेक्ट गरे है त। यदि मैले सिलेक्ट गरेको नम्बर यहाँनिर मिल्यो भने चाहिँ मैले कतिवटा क्याटली टोकन पाउँछु त 725 वटा टोकन पाउँछु। सो एउटा मात्रै सिलेक्ट गर्यो भने त यो भनेको अलिकति रिस्क हुन्छ। सो के गर्ने त भन्दाखेरि चाहिँ रिस्क मिनिमाइज गर्नको लागि चाहिँ धेरै भन्दा धेरै यो नम्बरहरु सिलेक्ट गर्नुस् है त। होला रिवार्ड त थोरै आउँछ तर रिस्क पनि अलि थोरै हुन्छ नि त। सो धेरै भन्दा धेरै नम्बर सिलेक्ट गर्नुस्। लास्टको 4 चाहिँ तपाईले सिलेक्ट गर्न मिल्दैन है त। सो मैले यति सिलेक्ट गरे र त्यसपछि के गर्ने भन्दाखेरि बाइ टिकटमा क्लिक गरौँ है त। सो तपाईले देख्न सक्नुहुन्छ मैले 60 वटा क्याटली टोकन यो जितिसके हैन। सो कन्टिन्यू गरौँ र फेरि एकचोटि ट्राई गरौँ है त। र अर्को तपाईले यहाँनिर कुन चाहिँ नम्बर सिलेक्ट गर्ने त्यो आइडिया भएन भने तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर एउटा लाइनै देख्न सक्नुहुन्छ नि यो बक्सा भएको त्यो मध्ये कुनै एउटामा क्लिक गर्नुस्। र क्लिक गरिसकेपछि के हुन्छ भन्दाखेरि यसले अटोमेटिक नम्बरहरु सेभ गरिदिन्छ र तपाईले यसमा नम्बरहरु अझै थप्नुस् है त। मैले भनिहाले 4 वटा चाहिँ सिलेक्ट गर्न मिलेन। सो यति नै हो सिलेक्ट गर्न मिल्ने र बाइ टिकटमा क्लिक गरे मैले। सो तपाईले देख्न सक्नुहुन्छ फेरि पनि मैले क्याटली टोकन जितिसके। सो अझै एकचोटि ट्राई गरौँ है त। मैले यो सिलेक्ट गरे र अझै नम्बरहरु थप्ने है त। र फेरि बाइ टिकटमा क्लिक गरौँ। सो यसपालि मैले हारेको छु त मैले तपाईहरुलाई भनिहाले यो चाहिँ एकदम रिस्की हुन्छ हैन। हार जित भन्ने कुरा भइहाल्छ, गेम हो। सो अब एकचोटि अझै तपाईहरुले बुझ्नुस्, एक दुईवटा गेम खेल्नुस्। यदि मन पर्यो भने खेल्न सक्नुहुन्छ, यदि मन परेन भने हाम्रो अर्को उपाय छँदैछ नि। यसरी चाहिँ तपाईहरुले एउटा तरिका युज गरेर यसमा धेरै भन्दा धेरै क्याटली टोकनहरु कमाउन सक्नुहुन्छ र यो चाहिँ अलिकति रिस्की छ हैन। सो अर्को उपाय चाहिँ हामी रिस्क फ्री उपाय सिकाउने छौं है त। सो त्यो चाहिँ के हो भन्दाखेरि तपाईहरुले आफ्नो
साथीहरूलाई रिफर गरेर हैन धेरैभन्दा धेरै साथीहरूलाई रिफर गरेर चाहिँ तपाईहरुले क्याटली टोकनहरु अझ धेरै कमाउन सक्नुहुन्छ के सो त्यसको लागि चाहिँ तपाईले यहाँ सुरुमा यो लोगोमा क्लिक गर्नुस् र क्लिक गरिसकेपछि अलिकति तल सार्नु भयो भने तपाईले आफ्नो रिफरल लिंक देख्न सक्नुहुन्छ त्यो कपी गर्नुस् र कपी गरेर चाहिँ तपाईहरुले आफ्नो साथीभाइहरुलाई हैन सेन्ड गर्नुस् र तपाईले सेन्ड गरेको लिंकबाट उहाँहरुले रजिस्टर गर्नुभयो भने चाहिँ तपाईले कमिसन पाउनुहुन्छ है त सो यसमा चाहिँ 10 लेभल सम्मको रिफरल रिवार्ड प्रोग्राम छ हैन सो जति धेरै मान्छेहरुले बोलाउन सक्यो त्यति धेरै आफुलाई फाइदा हो हैन सो यसमा अर्को फाइदा चाहिँ के छ भन्दा चाहिँ तपाईले यदि बोलाको मान्छेले चाहिँ यसमा इन्भेस्ट गर्यो भने चाहिँ तपाईले त्यसको पनि कमिसन पाउन सक्नुहुन्छ त सो यहाँ देख्न सक्नुहुन्छ मैले बोलाको मध्ये एकजना मान्छेले चाहिँ 27 वटा क्याटी टोकन हालेको रहेछ हैन यसमा सो त्यसको कमिसन चाहिँ मलाई कति वटा आयो भन्दा चाहिँ 50 वटा क्याटी टोकन आयो सो यसरी चाहिँ तपाईले हामीले सिकाएको दुईटा उपायहरु युज गरेर धेरै भन्दा धेरै क्याटी टोकनहरु कमाउन सक्नुहुन्छ है त सो यति नै हो भिडियो कस्तो लाग्यो यदि त मन पर्यो भने त तपाईले लाइक र सब्स्क्राइब त गरिहाल्नुहुन्छ हैन सो हामी यस्तै अर्निङको बारेमा भिडियोहरु अझै धेरै लिएर आउने नै छौं सो त्यतिन्जेलको लागि चाहिँ थ्यांक यू नमस्ते है त